नमस्कार, म किरण सापकोटा। आज फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियोमा विशेष गरी म तपाईँहरूलाई जोमसोमबाट बेनी आज बेनी नै पुग्छ जस्तो। तैँले तल तल नहेर के मुला, डर लाग्ने। Thank you.
Waterproof mobile line. GoPro only waterproof. GoPro made it all of my chair. Oh shit. Babu kya kar raha? Kya naam kar raha? Puri ho apne paar baat. Na bol chhe raha. Arre, halli. Bhai ki. Kare aaye the. Kya naam sabato yaar? Ye baat nahi. कम्तीमा बाइकसम्म यात्रा गर्न सकिएको छ तर बेनीसम्मै बाइक जान्दैन यसै बिचबाटै फेरि पैदल यात्रा गर्नुपर्ने बाध्यता अहिले आइलाग्छ एकछिनपछि हिँड्न तयार ओ ल हेर्न त्यो एउटा तपाईँ यहाँ नआउनु होला कुरा छ माथि हेरोस् ओ जिन्दगी एकदम गाह्रो छ हाम्रो चालकलाई मेरो बाइक राइडर सोल्टीलाई निकै गाह्रो भइरहेको अवस्था छ बाइक फसेको अवस्था छ खुट्टाले टेकेको छ दुई तिन फिटसम्म गहिराईमा तिन चाहिँ होइन दुई फिट जस्तै भयो जस्तै मुस्ताङ घुम्न चाहनुहुन्छ भने कृपया यो बर्खाको सिजनमा कति पनि कष्ट नगर्नु होला तपाईँको लागि असोजदेखि कम्तीमा जेठ महिनासम्म चाहिँ तपाईँ मजाले आउन सक्नुहुन्छ यो बिचको महिनामा दुःख पाउने काम कति पनि नगर्नु होला हेर्नुहोस् न बाटो हेर्नुहोस् अघिल्लो भिडियोमा मैले मुस्ताङको पिच बाटोको बारेमा एउटा भिडियो बनाएको थिएँ तर अहिले भने यो पिचबाट मात्र होइन यहाँ यस्तो प्रकारको अत्यन्तै प्रभावितको बाटो पनि त्यसैले हरेक कुराको खोजिब्र नै कि चिबोहरू हुन्छ माथैभरि पहिरोहरू ढुङ्गा ढिस्काहरू खसिरहेको वर्षा पनि भइरहेको छ यतिखेर सिमसिम यात्रा निरन्तर जारी छ हाम्रो अहिले रोक्ने साटकाटी ल्याएन मलाई काभ्रे भैरसम्म पुऱ्याइदियो भने म हिँडेर जान्छु रुप्सेमा फेरि म अड्किनेवाला छु आज यो यात्रा पनि एउटा मेमोरेबल यात्रा हुनेछ अत्यन्तै दुःख पाएको अवस्था छ तर यस्तो गाह्रो हेर्नुहोस् त बाटो हेर्नुहोस् तपाईँहरू जिन्दगीमा एकपटक हिँड्नु पऱ्यो भने तपाईँ अर्कोपटक हिँड्न नपरोस् भन्नुहुन्छ होला तर हाम्रो बाध्यता छ जागिर खाने यहाँ नै हाम्रो विदेश जान नि सकिएन मन लाग्दैन देश छाड्न अब देशमा जागिर खान यस्तो गाह्रो छ अब अलिक कुना कुना हिँडे ढुङ्गा खसे झन् कुनामा खस्दैन नि मोबाइल भिजेको अवस्था काभ्रे भिरको चाहिँ अत्यन्तै सबैभन्दा चाहिँ जोखिमपूर्ण ठाउँ यही हो भाइ त बाइक पछाडि तान्दै अब त्यहाँ पुरै हिलोमा फसेको छ
बाटोमा कस्तो अप्ठ्यारोहरू आउँछ तपाईँहरूलाई म देखाउँदै जानेछु, हेर्दै जानु होला। अहिले चाहिँ म अलिक बोल्न नसकेको अवस्था छ, स्यास्या भएको छ।